गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरुदेव महेश्वर, गुरु र साक्षात् परम ब्रह्मा, तस्मै श्री गुरुवे नमः। नमस्कार, मेगा टेलिभिजनको प्रस्तुति शैक्षिक बहस लिएर उपस्थित भइसकेको छु। म सोनित राज ढुङ्गेल। हामी सधैँ शिक्षामा भइरहेको गतिविधि, देखिएको उतार चढाव र शिक्षामै केन्द्रित रहेर विभिन्न कुराकानी गर्ने गर्छौँ यो शैक्षिक बहसमा। त्यसै गरी आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ युनाइटेड वर्ल्ड स्कुल्सका फाउन्डर डिरेक्टर सौर्य कार्की। आउनुहोस् दशबिन, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई। नमस्ते। नमस्ते हजुर। सन्चै हुनुहुन्छ? सन्चै छ। केमा व्यस्त हुनुहुन्छ आजकल? अहिले यही बच्चाहरूको पढाइलाई कसरी निरन्तरता दिने हजुर र कोभिडको कारणले जुन असर परेको छ त्यसलाई न्यूनीकरण कसरी गर्न सकिन्छ, शिक्षामा सबभन्दा कम असर कसरी पर्न सकोस् भन्नेतिर केन्द्रित छु र विद्यालयहरूलाई फेरि त्यही पहिलेकै वातावरणमा कसरी ल्याउन सकिन्छ भन्ने एउटा बहसमा पनि चलिरहेको छ। जस्तो यहाँ चाहिँ भनौँ न युनाइटेड वर्ल्ड स्कुल्सको चाहिँ फाउन्डर डिरेक्टर हुनुहुन्छ। वास्तवमा यो युनाइटेड वर्ल्ड स्कुल्स भनेको चाहिँ के हो सर? यो युनाइटेड वर्ल्ड स्कुल्स नेपाल चाहिँ नेपाल स्थित एउटा सामाजिक संस्था हो, एउटा एनजिओ भन्दा पनि हुन्छ। हामी वैदेशिक सहायतामा नेपालमा शैक्षिक क्षेत्रमा रूपान्तरणको लागि काम गर्ने गरेका छौँ। यो 2072 सालमा स्थापित संस्था, जसले चाहिँ गुल्मी र सङ्खुवासभामा सामुदायिक विद्यालयहरूमा शैक्षिक रूपान्तरण कसरी ल्याउन सकिन्छ भन्ने एउटा मोडल सञ्चालन गरिरहेको छ। अहिले हालसम्म चाहिँ यसले के कस्ता कामहरू गरेको छ सर? 2072 सालमा स्थापना भयौँ। लगभग 2072 को आदि पुस महिनादेखि हामीले काम गर्न सुरु गऱ्यौँ। हालसम्म चाहिँ हामीले 38वटा विद्यालय बनाएर सञ्चालनमा ल्याइसकेका छौँ। बनाउनु भनेको कि भइआएको सामुदायिक विद्यालयलाई हाम्रो मातहतमा ल्याएर भौतिक पूर्वाधार र शैक्षिक पूर्वाधार दुइटैमा काम गरिरहेका छौँ। कि त कुनै पनि विद्यालय नयाँ बनाउनु पर्यो भने त्यसमा पनि हामी काम गरिरहेका छौँ। अहिले हालमा चाहिँ 38वटा विद्यालय र 6000 विद्यार्थी जति हाम्रा विद्यालयमा गुणस्तर शिक्षाबाट लाभ लिइरहेका छौँ। जस्तो यहाँहरूले चाहिँ कति समयसम्म त्यो विद्यालयलाई चाहिँ हेर्ने गर्नुभएको छ सर? त्यो पछि के हामी सरकारलाई कि स्थानीयलाई चाहिँ हस्तान्तरण गर्छौँ त त्यो स्कुल? हामी जब स्थापना भयौँ एउटा संस्थाको रूपमा शैक्षिक क्षेत्रमा मात्र काम गर्ने भएर स्थापित भएका संस्था हौँ। हामी अरू संस्था जस्तो विभिन्न प्रोजेक्टहरू पारेर विभिन्न प्रोजेक्ट गर्ने भन्ने उद्देश्यका साथ स्थापना भएका होइनौँ। र हाम्रो एउटा सोच पनि के छ भन्दा यदि विद्यालय र शैक्षिक क्षेत्रमा काम गर्ने भए दिगो रूपमा काम गर्नुपर्छ, किनकि एउटा परिवर्तनको लागि धेरै समय रहियो भने त्यो मोडल जुन स्थापना गरिन्छ त्यो मोडललाई कायम राखिराख्न सकिन्छ। हाम्रो मोडल सजिलो छ। जस्तो कुनै पनि क्षेत्रमा हामीले विद्यालय बनाउनु पर्यो भने समाजसँग काम गर्छौँ र स्थानीय सरकारसँग काम गर्छौँ, तर प्रदेश र सङ्घीय सरकारको निगरानीमा काम गर्छौँ। अब तपाईँलाई एउटा उदाहरण दिँदाखेरि चाहिँ कुनै पनि ठाउँमा विद्यालय बनाउनु पर्यो भने अथवा विद्यालयको गुणस्तरीय शिक्षा सुधार गर्नु पर्यो भने हाम्रो नीतिगत हिसाबमा आउनुपर्छ, जसमा चाहिँ 5 वर्षको लागि एउटा रहिआएको सामुदायिक विद्यालय अथवा बन्न आँटेको सामुदायिक विद्यालयलाई चाहिँ हाम्रो मातहतमा ल्याएर सञ्चालन गर्ने अनुमति प्रदान गर्नुपर्छ स्थानीय सरकारले। र त्यसलाई फेरि हामीले 5 वर्षपछि स्थानीय जुन हाम्रो समाज छ त्यसलाई हस्तान्तरण गर्छौँ, तर स्थानीय सरकारको फन्डिङमा। त्यो नभएको खण्डमा हामी थप 2 वर्ष थप रहेर हाम्रो मोडललाई अझ राम्रो बनाएर स्थानीय सरकारलाई र स्थानीय समाजलाई हस्तान्तरण गर्छौँ। जस्तो भनौँ न 72 सालदेखि यहाँले त्यो गर्न थाल्नुभयो होइन, स्कुलहरू चलाउन थाल्नुभयो, बनाउन थाल्नुभयो। यो अब झन्डै 4 वर्ष बितिसकेको छ होइन। अब यो अन्तरालमा चाहिँ यहाँहरूले त अब धेरै स्कुलहरू चलाइ पनि रहनु भएको छ। त्यस स्कुलका अभिभावक विद्यार्थीहरू चाहिँ कतिको सन्तुष्टजनक हुनुहुन्छ त? कतिको यहाँहरूसँग रिजिनु भएको छ? 2072 सालको कुरा जब हामीले संस्था स्थापना गऱ्यौँ र विद्यालय सामुदायिक विद्यालय आधारभूत तहको शैक्षिक रूपान्तरण गर्ने भनेर उद्देश्यका साथ अगाडि लाग्यौँ। त्यो वर्ष चाहिँ धेरै नै ठुलो पाठको समय भयो। हामीले चाहेमा मात्र परिवर्तन नहुँदो रहेछ। समुदायलाई आफ्नो मातहतमा आफू साथ गर्न सक्नुपर्ने रहेछ। त्यति बेलाको समय र अहिलेको समयलाई हेर्दाखेरि हामीले धेरै नै उपलब्धि गरिसकेका छौँ। सरकारको नीति छ सामुदायिक विद्यालयमा विद्यार्थी भर्ना बढाउने, विद्यार्थीलाई आकर्षण गर्ने। हामी चाहिँ त्यो भन्दैनौँ। हामी चाहिँ गुणस्तर शिक्षा सुधार गर्ने र गुणस्तर शिक्षाको अनुभूति गराइसकेपछि विद्यार्थी आफसे आफ आउँछन् भन्ने
अवधारणाका साथ काम गर्न सुरु गऱ्यौँ। 2073 सालदेखि लगभग हाम्रो विद्यालयहरूमा उपलब्धि अत्याधिक राम्रो भएका छन्। जस्तो विद्यार्थी सङ्ख्या प्राय जस्तो विद्यालयहरूमा दोब्बर भएका छन्। त्यो भनेको कुनै पनि नजिकको सरकारी विद्यालयमा 100 जना छन् भने हाम्रो विद्यालयमा अटोमेटिकली 200 जना देखिन्छन्। कुनै पनि विद्यालयमा सरकारी विद्यालयमा 50 छन् भने हाम्रोमा 100 जना छन्। त्यो चाहिँ सिर्फ एउटै कारणले हो, गुणस्तरीय शिक्षा अभिवृद्धि कारणले हो। त्यसमा चाहिँ अभिभावकको सबैभन्दा ठुलो भूमिका छ। उहाँहरू अत्याधिक धेरै खुसी पनि हुनुहुन्छ। हामीले जुनै पनि विद्यालयमा चाहेको लगानी सरकारले दिएको पैसामा थप गरेर पूर्ण गर्ने गरेका छौँ, जसमा शिक्षक नपुगेको खण्डमा हामी आफै शिक्षक दिन्छौँ, जुन अभिभावकको लागि ठुलो मद्दत पुगेको छ। शिक्षकलाई त्यहाँ भएका शिक्षकलाई पनि मद्दत पुगेको छ। हामीले बाहिरबाट नै हामीले टिचिङ फेलो भनेर हामीले लगेर राख्ने गर्छौँ, जो चाहिँ एउटा विज्ञ टिचर जस्तै हुन्छन्। अनि हाम्रो आफ्नै संस्थाबाट फुल टाइम ट्रेनरको रूपमा एकजना खटिएको हुन्छ, जो महिनाको एकचोटि विद्यालय पुग्छ। त्यो भइसकेपछि अभिभावक पनि एक तरिकाले यस्तो हेर्नुहुन्छ कि संस्था नै त्यस्तो चासो दिइरहेछ भने हाम्रा बच्चाको लागि हामी चासो कसरी नदिने भन्ने कुरा हुन्छ। र प्रायः जस्तो ठाउँमा फेरि पनि म भन्छु आमाहरूको साथ सबभन्दा ठुलो रहेको छ। आमाहरूले चाहिँ यिनीहरूले यो संस्थाले हामीसँगै आएर हाम्रो साथमा हामीसँग सारथी भएर अगाडि लागिरहेछ। उहाँहरूले हाम्रो बच्चाको चासो दिइरहनु भएको छ भनेर अहिले जुन तरिकाले साथ दिनुभएको छ, परिवर्तन धेरै ठुलो आएको छ। उहाँहरूको हाम्रो प्रति धारणा छुट्टै छ। स्थानीय सरकारलाई उहाँहरूले घचघचाउनुहुन्छ, किनकि हामीले उहाँहरूलाई भन्छौँ कि घचघचाउँदा राम्रै हुन्छ भनेर। र चासो बढेको देखेको कारणले चाहिँ परिवर्तन 2072 देखि 2076 आउँदा चाहिँ सायद त्यति समयको परिवर्तन मैले अरू समयमा देखेको पनि छैन होला। जस्तो भनौँ न, अब यो 4 वर्ष 5 वर्ष नागिसक्दाखेरि अबको आगामी दिनमा चाहिँ युनाइटेड वर्ल्ड स्कुलको चाहिँ सपनाहरू अब योजनाहरू के कस्ता छन् सर? नेपालमा सबैभन्दा महत्त्वपूर्ण कुरा के सिक्नु पर्यो भन्दा चाहिँ प्रविधिमा लगानी भएको छैन। शिक्षा र प्रविधि अत्याधिक ठुलो दूरी भएको ठाउँ भनेको नेपाललाई भनेर चिनिन सकिन्छ। 18औं शताब्दीको शिक्षा दिइएको छ, 21औं शताब्दीको नीति बनाइएको छ। दुईटा बीच धेरै ठुलो अन्तर भएकोले हामी जुन एउटा शैक्षिक संस्था आधारभूत तहलाई राम्रो बनाएर जाने भन्ने कुरा छ, हामी चाहिँ त्यसलाई प्रविधि मैत्री बनाउँदै अबको समय कोभिड जस्तो महामारी आउँदा हामीले फेरि पनि शैक्षिक क्षेत्रलाई निराशा नदिनलाई के गर्न सकिन्छ भनेर त्यसमा काम गर्दैछौँ। हामीले जुन काम गर्दै आएका छौँ, सामुदायिक विद्यालय सुधार्नलाई भौतिक पूर्वाधार, शैक्षिक लगानी, यो निरन्तर भइरहन्छ। अबको आउने समय हाम्रो अपेक्षा भनेको गुल्मी र सङ्खुवासभाबाट बाहिर निक्लिँदै मोरङ, धनकुटा, ताप्लेजुङ, रौतहट र रुकुम जान सक्छौँ कि भन्ने एउटा अपेक्षा राखेर अगाडि बढिरहेका छौँ। यो सबै अब दाताहरूमा पनि भर पर्छ, आफूले मात्र चिताएर हुँदैन। तर हाम्रो काम राम्रो भएकोले दाताहरूलाई पनि धेरै नै महत्त्व लागिरहेको छ हाम्रो कामबारे। त्यो मात्र नभएर अबको समय चाहिँ कम्प्युटर ल्याब हरेक विद्यालयमा, आधारभूत तह विद्यालयमा एउटा अत्याधिक राम्रो प्रविधि मैत्री कम्प्युटर ल्याब र प्रविधि मैत्री शिक्षा दिन सक्यो भने हाम्रो लागि हामीले गरेको काममा सबैभन्दा ठुलो टेवा पुग्न सक्छ भन्ने जस्तो लागेका छौँ। हालै म प्रदेश सरकारसँग मिलेर हामी युनाइटेड वर्ल्ड स्कुल्स नेपाल काम गर्दैछौँ। त्यो चाहिँ मावि तहमा प्रविधि शिक्षालाई कसरी राम्रो बनाउने भनेर 112वटा कम्प्युटर ल्याब स्थापना गरेर त्यसलाई चाहिँ 3 वर्षको लागि, जुन हामीले सामुदायिक विद्यालयलाई 5 वर्षको लागि सञ्चालन गर्छौँ, कम्प्युटर ल्याब स्थापना गरेर 3 वर्षको लागि सञ्चालन गरेर त्यसमा चाहिँ हामीले साँच्चै नै राम्रो उपलब्धि गरेर यो तरिकाको मोडललाई चाहिँ सरकारले ओगट्न सक्यो भने चाहिँ अबको समय परिवर्तन हुन्छ भनेर देखाउने प्रयासमा लागिरहेका छौँ। भनेपछि यहाँहरूको योजना अनुसार चाहिँ अब छिट्टै नै भनौँ न, अब कति जनताले त पाइरहनु भएको पनि होला, जस्तो कि अब निजी विद्यालय जतिको गुणस्तर चाहिँ हामीले सामुदायिक विद्यालयमा पनि सरकारी विद्यालयमा पनि पाउनेछौँ अब। हजुर, यो हाम्रो उद्देश्य रह्यो। हामी चाहिँ जस्तो हामीले जहाँ सामुदायिक विद्यालय सुलभ शुल्कमा, होइन हाम्रो यो यहाँहरूले हेरिसकेपछि त्यो शुल्क वृद्धि हुने भन्ने कुराहरू हुँदैन, त्यो हुँदैन। हामी पुरै फेरि पनि हामीले सञ्चालन गरेका विद्यालय हाम्रा होइनन्, स्थानीय सरकारकै हुन्, स्थानीय समाजकै हुन्। हामी चाहिँ एउटा थर्ड पार्टी भएर त्यहाँनिर गएर साँच्चै नै यसरी गर्न सकिन्छ भनेर देखाउने एउटा माध्यम मात्र हौँ, एउटा ऊर्जा र औजार प्रदान गर्ने एउटा संस्था हौँ हामी। जो त्यहाँ जान्छौँ, अब तपाईँलाई भन्दाखेरि सामुदायिक विद्यालय राम्रो बनायौँ भन्ने मात्र प्राइभेट विद्यालयलाई पनि ठेलिने र विद्यार्थीहरूले प्राइभेट विद्यालय जानुको सट्टा सामुदायिक विद्यालय आउने कारण चाहिँ गुणस्तरकै कारणले मात्र हुन सक्छ।
यो नीतिगत हिसाबमा सामुदायिक विद्यालय राम्रो बनाउन सकियो र नीतिलाई अवधारणा गर्दै फिल्डमा उतार्न सकियो भने मात्र प्राइभेट स्कुलहरूलाई असर पर्ने हो। प्राइभेट विद्यालयमा नि खासै गुणस्तर शिक्षा चाहिँ प्रदान हुँदैन, तर प्राइभेट विद्यालयमा चाहिँ निरन्तर रूपमा पैसा तिरिएको कारणले अभिभावकले पनि चासो दिने र शिक्षकले पनि चासो दिने भएकोले मात्र प्राइभेट विद्यालयहरूमा बढी विद्यार्थी हुने हो। तर यता सामुदायिक विद्यालयमा पनि त्यही तरिकाको काम गर्ने हो भने परिवर्तन सम्भव छ भन्ने हेर्नलाई चाहिँ हाम्रा विद्यालयमा आएर हेर्दा हुन्छ। जस्तो अहिले हाम्रो यो चाहिँ नेपालभरि छौँ कि केही जिल्लाहरूमा कहाँ हामीले गरिरहेका छौँ सर? अहिले सङ्खुवासभामा 27वटा विद्यालय छन् र गुल्मीमा 10वटा छन्। हजुर। अबको आउने वर्ष लगभग 50वटा जति पुग्छन् भन्ने आशा अपेक्षा छ। अरू जिल्लाहरूमा पनि यहाँहरूको चाहिँ उपस्थिति हुने सम्भावना? हजुर छ, अत्याधिक धेरै नै छ भनौँ। यो कोरोनाले गर्दा अलिकति असर पर्छ कि भन्ने कुरा हो, तर हामीले लगभग ताप्लेजुङ, मोरङ, धनकुटा, रौतहट र रुकुममा चाहिँ बेसलाइन स्टडी चाहिँ गरिसकेका छौँ। अब त्यहाँ चाहिएको छ कि छैन भन्ने स्टडी जुन गरेका छौँ त्यो गरिसकेका छौँ। तर त्यस पश्चातको कुरा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारसँग कुरा गरिसकेपछि हुने हो निर्णय चाहिँ। तर प्रदेश 1मा चाहिँ हामी लगभग 2टा जिल्लामा थप गर्ने भन्ने निर्णय चाहिँ भइसकेको छ। अबको आउने मोडलमा चाहिँ स्थानीय सरकार र प्रदेश सरकारलाई थप सुदृढ गर्दै हाम्रो साझेदारीमा ल्याउने भन्ने कुरा पनि भइरहेको छ। जस्तो कोरोनाको महामारीले गर्दाखेरि झन्डै 100 दिनभन्दा माथि हामी क्वारेन्टाइन जीवन जिउन बाध्य भयौँ होइन। यो समयमा चाहिँ यहाँहरूको के थियो सर, क्रियाकलापहरू के रह्यो? हामीलाई चाहिँ कोरोनाको समय सबैभन्दा जब चैतमा स्कुलहरू बन्द गराइयो र अब लकडाउनको समय सुरु गर्ने भन्ने जुन निर्णय भयो त्यति बेला नै हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के थियो भन्दा चाहिँ अब विद्यार्थीलाई स्कुलबाट टाढा गइसकेपछि गाउँघरमा चाहिँ के हुन्छ भन्दा केही समय स्कुलबाट बाहिर भइसकेपछि स्कुलै नजान्ने जुन बानी पनि बस्छ। त्यो मात्र नभएर विद्यार्थीहरू घरमै अभिभावकसँग बसेपछि मानसिक तनाव र मानसिक स्थिति पनि बिग्रिन सक्ने सम्भावना बढी हुन्छ। त्यसलाई फोकस गर्दै त्यसलाई हाम्रो जुन काममा राख्दै हामीले चाहिँ वैशाख 3 गतेदेखि नै काम सुरु गर्ने भनेर रेडियो कार्यक्रम सञ्चालन सुरु गरिहाल्यौँ। त्यो रेडियो कार्यक्रममा चाहिँ हरेक दिन विभिन्न कथाहरू सुनाउने, विभिन्न पाठका कुराहरू गर्ने र बच्चाहरूलाई सुनेका छन् कि छैन भनेर उहाँहरूलाई फलोअप पनि गर्ने। त्यो महत्त्वपूर्ण कुरा थियो। हामीले हाम्रा शिक्षकहरू प्रयोग गरेर फलोअप गरिरहेका थियौँ। यो चाहिँ गुल्मी र सङ्खुवासभामा हामीले स्थानीय सरकारसँग मिलेर यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। लगभग 2 महिना त्यसलाई सञ्चालन गरेर जब सरकारले अब चाहिँ लकडाउन खुकुलो पार्ने भन्ने कुरा निक्ल्यो, हाम्रो अपेक्षा चाहिँ के थियो भन्दा शिक्षामा पनि केही तरिकाको निर्णयहरू आउँछन् कि भन्ने अपेक्षा थियो, तर आएन। अलिअलि थोरै आयो, तर अलिकति अझगल्टो निर्णय आएको जस्तो महसुस भएपछि हामीले फेरि के निर्णय गऱ्यौँ भन्दा चाहिँ पहिलेको रेडियो कार्यक्रमलाई परिमार्जित गर्दै अबको रेडियो कार्यक्रममा चाहिँ विद्यार्थीको पाठमा केन्द्रित भएर काम गर्ने भनेर निर्णय गऱ्यौँ। सो लकडाउनको अवधि चाहिँ रेडियो कार्यक्रम सञ्चालन गऱ्यौँ, तर विद्यार्थीहरूलाई चाहिँ थप इन्भल्भ गराउनलाई कविता लेखन, निबन्ध लेखन अनि गीत गाउने कार्यक्रम, गीत गाउने कम्पिटिसनहरू गरायौँ, जसमा हाम्रा लगभग सबै शिक्षकदेखि लिएर विद्यार्थीहरूले भाग लिए। त्यो भनेको त्यो समयमा पनि मनोरञ्जन र त्यो समयमा पनि विद्यालयसँगै कनेक्ट र विद्यार्थी आफ्नो पढाइसँगै बाँधिरहनु भनेको चाहिँ पछि गएर जब विद्यालय खुल्छ तब विद्यार्थी विद्यालयतिर आकर्षित हुन्छ र ऊ घरमै बसिरहनु जस्तो पनि लाग्दैन। र अहिलेको समय चाहिँ हालै भन्ने हो भने लगभग 15 देखि 20 हजार विद्यार्थीले हरेक दिन हामीले सञ्चालन गरेको रेडियो कार्यक्रम सुनिराख्नु भएको छ गुल्मी र सङ्खुवासभामा। यो ठोस नम्बरका साथ भन्न चाहन्छौँ, किनकि हामीले अभिभावकलाई पनि फोन गरेर सोधेका छौँ, हामीले सर्वेहरू गरेका छौँ। हाम्रा शिक्षकहरूले जब पाठ लिन्छन्, हाम्रो रेडियो कार्यक्रमको पाठ लिन्छन्, हाम्रा शिक्षकहरूले उहाँहरूको विद्यार्थीहरूले पढ्नु भएको छ कि छैन भनेर फोन गरेर सोध्नुहुन्छ। विद्यार्थीले समेत हरेक दिन प्रश्न सोध्न पाउँछन्। त्यो गर्न सक्नु भनेको चाहिँ एउटा गाउँको विद्यार्थीले पनि अबको समय लकडाउनको अवधिभरि जब शिक्षाको बारेमा निर्णय भएको छैन, केही न केही निर्णय आउँदैछ र केही न केही हामीले पनि पाउँछौँ है अनलाइन शिक्षा नभएको ठाउँमा भन्ने अवधारणा र अब हामीले जुन आफ्नो तर्फबाट गर्नुपर्ने कार्य चाहिँ हामी त्यही गरिरहेको। जस्तो यो पिरियडमा जुन यहाँले चाहिँ जुन 38वटा स्कुल विद्यालय हेरिरहनु भएको छ, यो जुन लकडाउन खुकुलो भएपछि सरकारले चाहिँ असारदेखिबाट अनलाइन क्लास सुचारू गर्नु भनेर जुन आदेश दिनुभयो, त्यसमा के हामीले अनलाइन क्लास चलायौँ? हामी चाहिँ यस्तो खालको संस्था हौँ जहाँ हामी काम गर्छौँ त्यहाँ इन्टरनेट चाहे बत्ती पनि सायद निरन्तर आउँदैन। फोनको त सिग्नलै अलिकति गाह्रो पनि हुन्छ, केही ठाउँमा आउँछ, प्राय ठाउँमा अलिकति गाह्रो छ।
यो ठाउँहरूमा चाहिँ अनलाइन शिक्षा सम्भव छैन। अहिलेको स्थितिमा जुन पूर्वाधार छन् हामीसँग त्यो पूर्वाधारमा चाहिँ अनलाइन शिक्षा गर्छु भनेर लाग्नु भनेको मूर्खता हुन्छ। र सबैभन्दा सजिलो भनेको रेडियो हो, किनकि प्रायः जस्तो घरमा मोबाइल फोन छँदैछ, मोबाइल फोनबाट रेडियो सुन्न सकिन्छ। र प्रायः हाम्रा विद्यालयहरू सञ्चालन भएको ठाउँमा चाहिँ रेडियो कुनै न कुनै घरमा रहने गरेको छ र भौतिक दूरी कायम गर्दै प्रायः जस्तोलाई रेडियो पनि सुनाइने गरिन्छ। रेडियोको मार्फत हामीले पढाइ सञ्चालन गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण एउटा कार्य के गरिरहेछौँ भन्दाखेरि सरकारले आफ्नो तर्फबाट निर्णय गर्दा गर्दै हामीले हाम्रा गाउँहरूमा चाहिँ हामीले दिएका शिक्षक जुन छन्, हाम्रो तर्फबाट पैसा तिरेर जुन शिक्षकहरूलाई दिएका छौँ उहाँहरूलाई परिचालन गरेर ठाउँ ठाउँमा हाम्रो लगभग 25% स्कुलहरूमा चाहिँ विद्यालयको शिक्षकको 1 किलोमिटर दायरामा जति विद्यार्थी छन् उहाँहरूलाई चाहिँ 2टा ग्रुप बनाएर पढाउने गरेका छौँ। उहाँहरूलाई भौतिक दूरी कायम गरेर 2 घण्टाको पढाइ हरेक दिन निरन्तर दिन्छौँ। होमवर्क गृह कार्य दिने गरेका छौँ। रेडियो कार्यक्रम पनि उहाँहरूले सुन्नुपर्छ र त्यसको आधारमा उहाँहरूलाई हरेक दिन पढाइन्छ। र त्यही गृह कार्य गरिसकेपछि उहाँहरूको पढाइ निरन्तर भइरहेछ, सिर्फ विद्यालय खुल्ला छैन भन्ने एउटा अवगत गराउन चाहन्छौँ र उहाँहरूलाई सिकाइ पनि रहेछ। जस्तो भर्खरै यो कोरोना महामारीले गर्दाखेरि चाहिँ नेपालमा अहिले अनलाइन क्लास, भर्चुअल क्लासको आगमन भयो, भित्री होइन। अब हामी त तपाईँको अलिकति अनभिज्ञ नै थियौँ, इभन तपाईँको पढाउने शिक्षकदेखि लिएर विद्यार्थी अभिभावक योबाट निकै टाढा थिए होइन। अब यो अलिकति मैत्रीपूर्ण भयो, यो अलिक फ्रेन्डली भयो अहिले होइन, यो डिजिटल यो तपाईँको अनलाइन क्लास, भर्चुअल क्लासहरू। यसलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ सर? यो कतिसम्म इफेक्टिभ छ र नेपाल जस्तो देशमा कतिसम्मको आवश्यक छ सर? मेरो भनाइ सजिलो छ। नेपालमा प्रविधिमा लगानी हुनुपर्छ, प्रविधि शिक्षामा लगानी हुनुपर्छ। प्राविधिक शिक्षा र प्रविधि शिक्षामा फरक छ। प्रविधि मैत्री शिक्षा बनाउन सक्यो भने किमाथाङका जस्तो ठाउँमा काठमाडौँको एउटा शिक्षकले पढाउन सक्छ। यो कुरा चाहिँ अत्याधिक राम्रोसँग बुझ्नुपर्छ हामीले, किनकि अहिलेको हाम्रो शिक्षा नीति 21औं शताब्दीको छ, अवधारणा सपना 21औं शताब्दीको छ। हाम्रा देशका भविष्यका कर्णधारहरूलाई 21औं शताब्दीको बनाउने भन्ने कुरा छ। शिक्षक छन् 18औं शताब्दीका, कुनै 19औं शताब्दीका छन्, कुनै चाहिँ गर्न चाहने साँच्चीकै अठोट राखेका जतिकै राम्रा शिक्षक भए पनि 20 शताब्दीदेखि माथिका छैन। त्यो भन्न खोजेको चाहिँ पहिले आफ्नो पूर्वाधार जुन छन्, व्यक्तिदेखि लिएर भवन छन्, तिनीहरूलाई 21औं शताब्दीको बनाउनु। त्यो भइसकेपछि 21औं शताब्दीमा ल्याउँदाखेरि सजिलो हुन्छ। अब अहिले के छ, विद्यालय बनाउँछौँ किमाथाङकामा, पठाउँछौँ शिक्षक काठमाडौँबाट, त्यो शिक्षक जान्छ त्यहाँनिर, बस्छ ऊ 6 महिना, पावर लगाएर निक्लेर आउँछ 6 महिना, अब त्यो पछि शिक्षक छैन, अब के गर्ने भन्ने प्रश्न हुन्छ। यस्ता खालका समस्या नआउन र त्यहाँ भएका विद्यार्थी त्यहीँ बसेर पढ्नलाई प्रविधिलाई प्रयोग गर्न सक्नुपर्छ। हामीले स्थानीय सरकारले प्रविधिलाई जोड दिँदै प्रविधिका पूर्वाधारहरू, इन्टरनेट, मोबाइल फोन, कम्प्युटर यो लगायतका विद्यार्थीहरूलाई चाहिने चिजहरू उपलब्ध गराउन सक्नुपर्छ। सरकारको तर्फबाट हुन सक्दैन भने दात्री संस्थालाई प्रयोग गरेर उहाँहरूले ल्याउन सक्नुपर्छ। यो गर्न सकियो भने अबको समय जुन तरिकाको महामारी आउन सक्छ, नआए पनि पढाइ निरन्तर भइरहेको छ। अहिले तपाईँले यसो सोच्नुभयो भने भोलि बाढी आयो भने विद्यालय बन्द हुन्छ, विद्यालय बन्द भयो भने 2-3 हप्ता 4 हप्ताको लागि पढाइ बन्द हुन्छ। हजुर, यदि प्रविधि भएको भए विद्यार्थी स्कुलै गएर पढिराख्न पाउँछ। विद्यालयमा शिक्षक नआउँदा समेत प्रविधिलाई प्रयोग गरेर विद्यार्थीले पढ्न सक्यो भने विद्यार्थीको पठन पाठन शिक्षकमा मात्र निर्भर हुँदैन। अब सोच्नुहोस्, हाम्रा सबै पढे लेखेकाहरू शिक्षकहरू सबै शिक्षक सहरमै बसौँ भन्नुहुन्छ। हजुर, त्यसो भए गाउँका विद्यार्थी सबै सहरतिर आउने भए सहरमै सबै केन्द्रित गरौँ न, किन गाउँमा शिक्षा अवधारणा राख्नु र? त्यसको लागि हामी अलिकति गहन तरिकाले सोच्नु पर्यो, प्रविधिमा लगानी बढाउनु पर्यो। लगानी बढेको छ तर सोचेर राम्रोसँग राम्रो प्रविधिलाई र प्रविधि सञ्चालन गर्ने मान्छे चाहिँ 18औं र 19औं शताब्दीको मान्छे नराखौँ होला। उहाँहरूले आफ्नो तर्फबाट दिने लगानी गरिसक्नु भएको छ, उहाँहरूबाट दिन सक्ने सबै दिइसक्नु भएको छ। अब उहाँहरूलाई धन्यवाद भनौँ र त्यही अनुसार अगाडि लान सक्यो भने मात्र परिवर्तन सम्भव छ। प्रविधिलाई नभुलौँ, प्रविधि हाम्रो साथी हो, प्रविधिले नै यो देश अगाडि लाग्न सक्छ। हाम्रो अर्थतन्त्र प्रविधिमा बाहेक अरू केहीमा पनि निर्भर हुन सक्दैन। समुद्र छैन, प्रविधिमै केन्द्रित भएर हामीले
अबका आउने भविष्य कर्णधार, अबका आउने उद्योगहरूलाई प्रविधिमा मात्र केन्द्रित गरेर बनाउन सक्यौँ भने यो देशले फड्को मार्न समय लाग्दैन। जस्तो 2017 एउटा अन्तर्राष्ट्रिय म्यागजिन फोक्स म्यागजिनले चाहिँ हजुरलाई चाहिँ विश्वका 30 प्रभावशाली युवाहरूमध्येमा एउटामा हजुरको पनि नाम आएको थियो। यो के कारणले पाइएको थियो सर? त्यो चाहिँ त्यति बेला फोर्ब्स म्यागजिनले चाहिँ हरेक वर्ष 30 वर्ष मुनिका 30 जना युवा विभिन्न क्याटेगोरी विभिन्न विधाहरूमा पुरस्कार प्रदान गर्ने गरेछ। मैले चाहिँ उदाउँदो उद्यमीको रूपमा छानिएको थिएँ। त्यो चाहिँ मैले विभिन्न सेक्टरमा काम गरेको भएकोले उहाँहरूको आशा अपेक्षा चाहिँ यसले साँच्ची नै आफूले ठानेको कुरालाई पुरा गर्न सक्छ भन्नेका साथ आफ्नो म्यागजिनमा एउटा ठाउँ उपलब्ध गराउनु भयो। मैले चाहिँ त्यति बेला शिक्षामा जुन लगानी गर्ने अठोटका साथ अगाडि बढेको थिएँ र त्योभन्दा अगाडि जुन शैक्षिक संस्थाहरू मैले युडब्ल्युएस युनाइटेड वर्ल्ड स्कुल्स नेपाल खोल्नुभन्दा पूर्व नै मैले विभिन्न शैक्षिक संस्थाहरू विभिन्न मोडलका शैक्षिक संस्थाहरू खोलिसकेको थिएँ र उहाँहरूले त्यसैलाई त्यही ब्याकग्राउन्डलाई हेर्दै र अहिले आउन सक्ने र गर्न सक्ने जुन अवधारणा राखेको थिएँ त्यसैलाई हेरेर उहाँहरूले दिनुभएको म अरू विभिन्न उद्यमशील कामहरूमा नि काम गर्ने भएकोले उहाँहरूले त्यसैलाई नै मध्यनजर राख्दै मलाई नि फिल्डमा दिनुभयो। जस्तो यो युनाइटेड वर्ल्ड स्कुल्स बाहेक चाहिँ अन्त कुन सेक्टरसँग चाहिँ हजुर आबद्ध हुनुहुन्छ? हजुर म चाहिँ अमेरिका पढेर नेपाल फर्केको एउटा ठुलो सपना बोक्दै नेपाल फर्केको एउटा युवा हुँ। म भन्दिनँ कि मैले देश परिवर्तन गर्न फर्केको भनेर चाहिँ म अलिकति अहिले भन्न छोडेको छु। मैले मेरो तर्फबाट गर्न सक्ने भनेको मैले आफूले के गर्न सक्छु भनेर हेर्छु। अहिले शिक्षा क्षेत्रमा अलिकति बढी चिनिए तापनि मैले चाहिँ कृषि क्षेत्रमा पनि थोरै बहुत काम गर्ने गरेको छु। हालै म मेरा 2 जना अरू सहपाठीहरूसँग मिलेर नेपालको पहिलो र एकमात्र नेपालमै बनेको सबैभन्दा पौष्टिक दही बनाउँदैछौँ, जुनलाई चाहिँ ग्रिक योगर्ट भन्छौँ। ग्रिक योगर्ट अब नेपालमा चाहिँ हाम्रो दही जुन खान्छौँ त्यो दहीमा चाहिँ अलिकति बढी फ्याट हुन्छ, हामीले बनाउने दहीमा चाहिँ फ्याट कम हुन्छ। त्यो चाहिँ तपाईँले खाँदाखेरि तपाईँको शरीरलाई पनि राम्रो गर्ने, तपाईँको इम्युनिटी पनि राम्रो हुने। र हाम्रो सोच चाहिँ यो किन गरेको भनेर सोच्छन् सबैले। मेरो एउटै मात्र जवाफ हो जसमा चाहिँ कृषि देश भन्छौँ तर हामीले कृषिबाट चाहिँ के दिन्छौँ भन्दा सिर्फ र मटेरियल दिन्छौँ। जुन एउटा उद्योगलाई चाहिने चिज हो त्यो मात्र दिन्छौँ, त्यो पनि सबै इन्डियालाई दिन्छौँ। अब अलैँचीको हेरौँ, अलैँची हामी उत्पादन गर्छौँ तर अलैँची इन्डियालाई बेच्छौँ, इन्डियाले चाहिँ त्यसलाई प्रशोधन गर्छ र त्यो अलैँची उल्टो नेपाललाई पनि बेच्छ र अरू ठाउँलाई बेच्छ। हाम्रो चाहिँ सोच त्यो अलैँची पनि उत्पादन होस्, त्यो अलैँचीलाई पनि प्रशोधन गरौँ, त्यो अलैँचीलाई पनि हामी बेचौँ। त्यो भइसकेपछि हाम्रो देशको अर्थतन्त्र सिर्फ पर्यटनमा मात्र निर्भर हुँदैन, कृषिमा निर्भर हुन्छ तर राम्रो कृषि प्रशोधित कृषिमा निर्भर हुन्छ र शैक्षिक शिक्षा र प्रविधिमा निर्भर हुन्छ। सो हामी अहिले चाहिँ म र मेरा सहपाठी चाहिँ नेपालको पहिलो आधुनिक दही फ्याक्ट्री सञ्चालन गर्दैछौँ। मार्केटमा अब लगभग 1 महिना आउँदैछ। जस्तो हजुर चाहिँ भनौँ न उमेरले त भर्खरको देखिनुहुन्छ होइन, यो अब चाहिँ शिक्षा गुणस्तरलाई चाहिँ म फेर्छु, म परिवर्तन गर्छु भनेर लाग्नु पर्नु भएको छ, केही हदसम्म सफल पनि हुनुहुन्छ होइन। तर तपाईँको चाहिँ जुन विद्यालयमा जानुहुन्छ होइन, निकै चाहिँ कपाल फुलाइसकेका होइन, एउटा उमेरले चाहिँ नेटो काटिसकेका एउटा अनुभवी शिक्षकहरूको माझमा जाँदाखेरि यहाँ उहाँहरूले चाहिँ कतिको अप्ठ्यारो मान्नुहुन्छ, त्यो कतिको सजिलो गरी यहाँलाई चाहिँ स्वीकार्नुहुन्छ, के छ यसमा कतिको अप्ठ्यारो झेल्नु परेको छ हजुरले? यो संस्था स्थापना गर्नलाई लगभग 2070 सालमा अवधारणा भएको हो। म त्यति बेला 22-23 वर्षको थिएँ। हजुर। अब त्यति बेलाको म र अहिलेको मको कुरा गर्नुहुन्छ, त्यति बेला चाहिँ म गएर उहाँहरूलाई सिधै भन्थेँ तपाईँहरूलाई गर्न पनि आउँदैन, तपाईँहरू सायद नगर्नु पनि तपाईँहरू यहाँबाट जानुपर्छ भन्थेँ। तर मलाई जहाँसम्म लाग्छ अहिलेसम्मको हाम्रो शैक्षिक धरोतललाई थाम्नु भएको उहाँहरूले नै छ। उहाँहरूको कपाल सेतो भएको छ, उहाँहरूले धेरै नै काम गर्नुभएको छ, तर उहाँहरूको काम चाहिँ त्यति सजिलो पनि छैन भनौँ न। उहाँहरूले गर्ने तरिका पनि सजिलो छैन र गरेको काम पनि सजिलो छैन। अहिले 2076 सालमा आएर सोध्नुहुन्छ सूर्य कार्कीलाई कि त्यो कपाल फुलेको शिक्षकहरूले के तरिकाले हेर्नुहुन्छ, उहाँहरूले जस्तो ठुलो साथ कसैले पनि दिएको छैन भनौँ। किनकि त्यति बेला जब अवधारणा राखियो देशको शैक्षिक क्षेत्रलाई परिवर्तन गर्ने, विद्यार्थीको भविष्य राम्रो बनाउने भन्ने अवधारणा राखियो, उहाँहरूसँगै गरेर राखियो। किनकि उहाँहरूलाई नभनिएको भएर अरूलाई नै गरेर भन्दाखेरि चाहिँ त्यो नहुन सक्ने कार्य हो। अनि जब हामीले उहाँहरूलाई भन्यौँ कि किन यस्तो निराशजनक छ, किन तपाईँहरूलाई गाह्रो छ भन्दाखेरि उहाँहरूको पनि जायज कारणहरू छन्। जस्ता
हाम्रो देशमा सरकारले मसलन्द खर्च 15,000 दिनुहुन्छ। 15,000ले तपाईँले एउटा पुरै वर्ष कसरी सञ्चालन गर्नुहुन्छ? मार्कर पनि किन्नु पर्यो, शैक्षिक सामग्रीको लागि शिक्षकले आफ्नो खल्तीबाट खर्च गरिरहेछन्। अब आफै सोचौँ, विद्यालय सञ्चालन गर्नलाई शैक्षिक सामग्री छैन, विद्यार्थीको लागि सामग्री छैन, त्यो नहुँदा त एउटा शिक्षक आफै पनि त्यो निराशजनक हुन्छ। उहाँहरूले पढाउने शैली निराशजनक किन छ भन्दा उहाँहरूलाई ट्रेनिङ त दिइन्छ, तालिम दिइन्छ, तर तालिम कसरी प्रयोग गर्ने, तालिमको लागि सामग्रीहरू उपलब्ध गराइँदैन। गएर विद्यार्थीसँग पढ्नु भन्छन्, पढाउनु भन्नुहुन्छ, तर सामग्री केही पनि उपलब्ध गराइँदैन। किताब निकालेर रटाएर त्यसरी कहिले पनि विद्यालय सञ्चालन गर्न सकिँदैन। मलाई जहाँसम्म लाग्छ हाम्रो देशमा नीति बनाउँदा, नियम बनाउँदा शिक्षकहरूलाई सोध्नु आवश्यक जस्तो लाग्छ। शिक्षकहरूलाई सोध्नु भनेको शिक्षकको सङ्गठन छातालाई नसोध्नुहोस्। सङ्गठन छातालाई सोध्नु भन्दा पनि तपाईँहरूले गएर तल सामुदायिक विद्यालयका शिक्षकहरूलाई गएर सोध्नुहोस्, विद्यालय कसरी सुधार्न सकिन्छ, हामी तपाईँहरूलाई कसरी सहयोग गरौँ भनेर सोध्नुहोस्। जसरी हामीले गरेका थियौँ 2072-73 सालमा मैले मेरो गल्तीबाट सिकेको भने यही हो कि मैले गएर शिक्षकलाई उहाँहरू पनि हाम्रै भाग हुन्, हाम्रै साथी हुन् भनेर जब जसरी सोधेँ तब उहाँहरूको जवाब अचम्म लाग्दथ्यो। मलाई अझ पनि याद छ, एकजना शिक्षकले भन्नुभएको थियो, मलाई पनि यो बच्चाहरूको माया लाग्छ, मलाई पनि यो बच्चाहरूको भविष्य बनाउनु मन छ, तर के गरौँ, जति नै गर्दा पनि हुँदैन, सामग्री छैन, विद्यार्थीहरूमा माया छैन, त्यो कसरी उत्पादन गरौँ। म यो ठाउँमा 20 वर्ष भइसक्यो काम गरेको, 20 वर्षमा मैले त्यस्तो राम्रो आशाजनक कुरा मैले देखेको छैन। हो, म शिक्षामा भरोसा गर्छु भन्नु हो। जब मैले सोधेँ उहाँलाई के गरौँ त, कसरी लैजाउँ त भन्दाखेरि उहाँ अचम्मित मान्नु हो। पहिलोचोटि कसैले सोध्यो भन्ने तरिकाले भन्नुभयो। सो मेरो सरकारलाई सबैलाई एउटै मात्र आग्रह हो, शिक्षकको गल्ती हरेक टाइम हुँदैन। 6 घन्टामा त तपाईँको बच्चा राम्रो बनाइदिनु भएको छ, खुसी रहनुहोस्। तर सरकारले जब नीति बनाउनुहुन्छ, खर्चलाई तालिकाकरण गर्नुहुन्छ, तब एकचोटि शिक्षकलाई सोधिदिनुहोस्, हामीले अर्को वर्ष कसरी विद्यालय राम्रो बनाउन सकिन्छ, के खर्च होला, तपाईँहरूलाई केमा सहयोग चाहिन्छ भनेर सोध्नुहोस्। त्यो कपाल फुलेको शिक्षकले भयभरको आफ्नो 20 वर्षको कुरा बिर्सेर भोलिको 1 वर्ष कसरी राम्रो बनाउने भनेर सोच्नुहुन्छ। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदै हाम्रो यो शैक्षिक बहस हेरेर बस्नुभएका दर्शकबिन, अभिभावक, विद्यार्थीहरूलाई चाहिँ हजुरको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ? सजिलो छ, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो तपाईँले, म यसको लागि धेरै धेरै आभारी छु। शैक्षिक बहसमा जुन कुराहरू राखेँ यो हाम्रो अनुभवबाट राखेको छु। तपाईँहरूलाई मेरो एउटै मात्र आग्रह छ, हरेक अभिभावकलाई, शिक्षा हो। तपाईँहरू जो गाउँमा हुनुहुन्छ र देखिराख्नु भएको छ यो कार्यक्रम, तपाईँहरूको परिवारलाई अगाडि लाने शिक्षक, शिक्षा र विद्यालय बाहेक अरू कुनै पनि उपाय छैन। राजनीतिले तपाईँहरूलाई आशा दिन सक्छन्, तर शिक्षाले तपाईँलाई भरोसा दिन्छ। शिक्षामा लगानी गर्नुहोस्। म पनि आफै शिक्षाबाटै अगाडि लागेको एउटा युवा हुँ। धेरै छन् हाम्रो देशमा जो शिक्षाबाट अगाडि लाग्नु भएको छ। अमेरिका, अस्ट्रेलिया, विभिन्न ठाउँमा जान चाहन्छ भने तपाईँको बच्चाको जाने एउटै मात्र उपाय हो शिक्षा। शिक्षामा केही हदसम्म लगानी गर्नुहोस्, ऋण लिनुहोस्, लगानी गर्नुहोस्, तर बच्चाको भविष्य बनाइदिनुहोस्। शिक्षाले नै सबैभन्दा ठुलो उपाय निकाल्छ र शिक्षाले नै सबैभन्दा ठुलो जिन्दगी बनाउँछ। धन्यवाद। सरले एकदम आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि म र मेरो टिम यहाँलाई धेरै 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 धन्यवाद दिन चाहन्छौँ। दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो युनाइटेड वर्ल्ड स्कुल्सका फाउन्डर डिरेक्टर सूर्य कार्की। आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।